मलाई न यहाँ आऊ न तिम्रो नाम के हो यथार्थ साई तिम्रो किन पाउने ओइन अनि तिम्रो हो तिम्रो एउटै साथी हो एउटै क्लासमा पढ्छौ तिमी स्कुल जान्छौ किन कति क्लासमा Final video of SHEY PHOKSUNDO. We are currently at Dunai. We were having trouble finding hotels as we were group of 10. It took brothers from Dolpa where the locals helped us to find it. We met them at Jajarpur and they gave us their phone number in case we needed any help. Not only they helped us but also invited to their home and offered local drink called arak made up of millet. हामीहरु चाहिँ अहिले दुनैबाट सिलगढीको आर्मी चेकपोस्टसम्म आइसक्यौं हिजो दुनैमा बसेर आज चाहिँ बिहान ट्रेक सुरु गरेर आइरहेको छौं यदि दुनैमा बस्न जानु परेन भने चाहिँ यहाँदेखि सिधै माथि जानुपर्छ पोखसुन्डो पुग्नलाई 2 दिनको ट्रेक छ एक दिनमा चाहिँ भ्याउँदैन बीचमा चाहिँ एउटा स्टे लिनुपर्छ हामी चाहिँ आज छेपका जाने नेशनल पार्कको हेडक्वार्टर रहेछ यहाँनेरि इन्ट्री गर्नको लागि चाहिँ एकजनाको 100 रुपैयाँ लाग्दो रहेछ ल यहाँ 1000 रुपैयाँ चार्ज पर पर्सन सिराज के 12000 आदर्श भण्डारी 100 रुपैयाँ हो के पर पर्सन हो हो र माथिबाट बोकी ल्याएको एउटा खाम धेरै नखाम मलाई ओखर चाहिँ राम्रो लाग्यो 60 शीतल रहेछ कहाँ रे हाउस गोइङ ल चेपाङ होइन छेप्का हो कत्रो अग्लो 7-8 फिट भन्दा अग्लो छ बाटोबाट हटाउन परिरहेछ हैट सकिन्न त जति हरे त्यति छ यार बोट ल कस्तो भइरहेछ
अहिलेसम्म दामी भइरहेछ गुड एक्सपिरियन्स थकान कतिको छ त बस्नु मात्रै एकछिन भयो होइन आजको हाम्रो चेक पोइन्ट भनेको चेप्का हो बल्ल बल्ल मेरो चेप्कामा आइसक्यो आज राति चाहिँ बसेर भोलि बल्ल हामी सेफ फोक्सुन्डोको लागि हिँड्नेछौँ फाइनली आज चाहिँ हाम्रो डे 2 ट्रेकिङको हिजो हामी चेप्कामा स्टे गरेर आज बिहान चाहिँ फेरि सेफ फोक्सुन्डोको लागि हिँडिरहेको छौँ अहिले बिहानको 7:30 भइरहेको छ हामी हिँड्दाखेरि अब बेलुका नर्मल मान्छेहरूको लागि चाहिँ 7 आवर्स जति लाग्दो रहेछ अब माथि गएपछि नै थाहा हुन्छ अहिले चाहिँ म अगाडि छु बाँकी साथीहरू चाहिँ पछाडि आइरहेको छन् कस्तो भएर आजको ट्रेक रमाइलो भर्खर रेची पुग्यो अब खाना खाने यहाँ बसेर ओहो दाइ ल हामी अलमोस्ट सेफ फोक्सुन्डो पुग्नलाई 7 किलोमिटर्स अवे 7 किलोमिटर्स यो माथिको पर देखेको होला पहाडको पछाडि छ तर त्यो पहाड चढ्नुलाई चाहिँ 2.5 घन्टा लाग्छ अब हामीलाई एकदम स्टिफ उकालो छ यता गयो भने चाहिँ कान्जिरोवा हिमाल पुग्दो रहेछ यो पुल क्रस गरेर हामीहरू चाहिँ हिमाल पनि देखिरहेको छ कि छैन त्यो हल्का पर हो छैन होला यहाँ चाहिँ एउटा स्कुल छ रहेछ स्कुलको नाम चाहिँ के हो तापिरिचा माध्यमिक विद्यालय ल यस्तो मान्छेले कम्म गरे बस्छ अब डोल्पा मान्छे हैन हजुर विकट छ हैन यस्तो गरे यस्तो भिडियो सिडियो गर्दिनु त ल भन्नु नि त आफ्नो परिचय दिनुहोस् भोलि यो चाहिँ हाम्रो चाहिँ उसतिर हाल्दिनु होला नेटमा जान्छ युट्युबमा होटल चाहिँ टेकट इन हो हैन हजुर यस्तो तपाईहरु फेसबुकतिर उतिर हाल्दिनु हुन्छ हुन्छ हाल्दिनु होला है सबै हाल्दिन्छ तपाईलाई चाहिँ वेलकम छ यहाँ वेलकम ल धन्यवाद धेरै धेरै धन्यवाद हामी बसेका छौँ आएछौँ यहाँ हजुर ल है हस् धेरै धेरै धन्यवाद ल त
आयो थुप्रा के भन्नु छ अब अब उहाँ टपको उकालो चढ्नु छ दुईटा त्यसपछि त रिल्याक्स वाटरफल त्यसपछि गोसाइकुण्ड त्यसपछि गोसाइकुण्ड हो कि फोक्सुन्डो त्यसपछि साई फोक्सुन्डो गोसाइकुण्ड हो साई फोक्सुन्डो होइन गोसाइकुण्ड हो खतरा अब त्यहीसम्म त होला नि उकालो उता तिस्नु पर्छ ठिकै छ Heck. गाउँको गेट हो यो हजुर पुग्नु लाग्यो अब 2 मिनेट अब कति मिनट 2 मिनेटमा पुग्छ गाउँ एकजना कुरेरै भयो ओ विशाल दाई बिग फैन हाँ गाइस welcome to the guys